सुन्नुहोस् नि त अब यसको जवाब सुन्नुहोस् सुन्नुहोस् नि त अब यसको जवाब सुन्नुहोस् यो समाचार आएको हो नि त सुन्नु न सुन्नुहोस् नि त अब यसको जवाब सुन्नुहोस् भन्नुहोस् तपाईँ तपाईँले अहिले यसरी ठुल्ठुलो कुरा गरिराख्नु भएको छ नि राजाले के भन्यो अस्तिको आन्दोलनमा मेरो यसमा कुनै संलग्नता छैन मेरो इच्छा चाहनाबाट यो अहिलेको आन्दोलन भइरहेको छैन भनेर चाहिँ तपाईँलाई मजाले खुइलाइदियो होइन तपाईँ पनि अझै पनि ठुल्ठुलो कुरा गर्दा हुन्छ राम्रो प्रश्न छ राम्रो प्रश्न छ राम्रो प्रश्न छ खुइलिएको चाहिँ तपाईँ गणतन्त्रवादी अपराधका कुरा अपराधीका कुरा सुनेर आउनु भएको छ राजा यो समाचार आएको हो नि त सुन्नु न सुन्नुहोस् नि त अब यसको जवाब सुन्नुहोस् भन्नुहोस् तपाईँ तपाईँको सर्टर नम्बर कति हो होइन तपाईँको सर्टर पसल कतिको चलिरहेको छ बुझ्नुभयो मैले भन्नु खोजेको तपाईँ मैले बुझेँ तपाईँको क्वेसन बुझेँ हुन त तपाईँको तपाईँहरूले नेपाल बनाउने भन्नुहुन्छ सबै आफ्नो सर्टर चलाएर बस्ने तपाईँले कमल थापाले आफ्नो राप्रको झन्डा ल्याएर आयो भने उहाँलाई कार्य गर्नु सक्नु एकदम छ तपाईँहरू होइन हामीले निषेध गरिदिएका छौँ अब त्यसपछि त आउनु भएको छैन बुझ्नुभयो अब उहाँले आफ्नो कार्यक्रम काहीँ गर्न सक्नुभयो गर्नुभयो त उहाँको कुरो हो तर हामीहरू जो राष्ट्रवादी लहर आइरहेको छैन अहिले जो देशभरि यसमा अब झन्डाको तपाईँको राप्रपाको झन्डा हामीले निषेध गरिदिइसकेका छौँ सबै काङ्ग्रेसले बदमासी गरेको छैन राजा ल्याउने ल्याउने ल्याएर छाड्नुहुन्छ अर्को उपाय छैन अरू विकल्पै छैन अपरिहार्य तर तपाईँहरूमा पनि यो किता कार्डहरू भइरहेको छ नि सटरहरू एकदमै फरक फरक आएको छ एउटै सटरबाट चाहिँ राजा ल्याउने भनेर राखेको छैन क्या तपाईँहरूले छुट्टै छुट्टै गरेका छ जस्तै पहिला कुरा सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस् ठिक हो तपाईँले भन्नुभएको जस्तो हो सटर भन्नुहोस् या विभिन्न सङ्गठन छन् म तपाईँलाई बोल्न दिन्छु तर यसमा अलिकति इम्पोर्टेन्स नभएको हुनाले त्यो आइसकेको छ आउँछ पनि फेरि अब किन मेन मेनमा जाउँ हामीसँग समय तपाईँसँग समय पनि धेरै नभएको कारणले हामी मेन मेन टपिकमा कुरा गर्छौँ दिल्लीराम खनालहरू जो कम्युनिस्ट हो पहिलाका हो कि होइन कम्युनिस्ट हो कि होइन उहाँको ब्याकग्राउन्ड तपाईँ थाहा छ उहाँ आफैले भन्नुभएको छ अखिलको केटा पहिला हो अब उहाँ पनि अहिले चाहिँ राजावादी भनेर आइरहेको छ एकदम हो मान्नुहुन्छ है तपाईँले उहाँ कसरी उहाँ राजावादी हो अथवा चाके थाप्न आएको हो अब चाहिँ यता चाके थापे हेर्नुहोस् अब यस्ता नकारात्मक कुरा गर्ने पक्षमा म छैन दिल्लीरामले दिल्लीराम खनालले तपाईँको उनले आफैले भनेका छन् म पहिला अखिलमा योगेश भट्टराईहरूसँगै काम गरेका मान्छे हुँ तर मलाई जब यी कम्युनिस्टहरू नक्कली ठहर भयो जब यिनले जनताको धन लुट्न थाले जब जनता चुस्ने देश तपाईँको चाहिँ डुबाउने यस खालको क्रियाकलाप आफ्नै आँखाले देखेपछि म चाहिँ यो राष्ट्रलाई तपाईँको चाहिँ राजा चाहिँदो रहेछ यो राष्ट्रलाई यो राष्ट्रियता राजाको कारणले बलियो भएको रहेछ भन्ने कुरा महसुस गरेर प्रमाणित भएपछि म यसमा आएको हुँ र उहाँ सबैलाई आह्वान गरिरहनु भएको छ म दिल्लीराम एकजना मात्रै होइन ती अखिलका ती कम्युनिस्टका युवाहरू जो हिजो जो कार्यकर्ताहरू जो आज प्रधानमन्त्रीले अरिङ्गाल भनिरहेका छन् होइन उनीहरूले कुरा बुझ्नु पर्यो ओलीको तेह्रथुमको बुकुरे घरबाट यो अरबौँको सम्पत्ति कहाँबाट आयो हँ गोकुल बास्कोटाको सम्पत्ति कहाँबाट आयो ओलीको अरबौँको सम्पत्ति उहाँले त सरकारले दिइसकेको छ भन्ने कुरा आएको छ नि त सुजाता कोइराला अहिले सारा सम्पत्ति बेचेर बेलायत जाने कुरा आएको छ हो त अब म यसै मिडियाबाट सुजाता को सम्पत्ति घर नकिन्नु होला नेपाली जनताले एक एक उनका कर्तुतहरूको हिसाब किताब गर्नेछन् र म यसै मिडियाद्वारा सबै जानकारी गराउँछु आज तपाईँले यस किसिमका काला धनहरू सस्ता दाम बिग्रेर बजारमा आयो कुरा सुन्न यसै भन्नु खोजेको त्यसो भने यो अहिले मेरो चाहिँ कुनै संलग्न छैन तर यो स्वयं आफै निस्केको जनता भन्न खोज्नु हो अनि यसरी भन्नुहोस् म आफै राजाले मलाई काम लगाएको होइन मैले राजा खोजेको नेपालीले राजा खोजेको चाहियो चाहियो राजा चाहियो भने त आज प्रमुख नारा भएर गइरहेको छ पूर्व राजाले मेरो यसमा योमा मेरो कुनै इन्ट्रेस्ट छैन होइन त्यसपछि हाम्रो संलग्न छैन भनेर उहाँले भनेको भर्सनमा उहाँको रिप्लाई थियो अब ज्ञानेन्द्र नआए हामी अर्कोलाई राजा बनाउँछौँ भनेर भन्नुभएको थियो कि यो कुरा के हो होइन त्यस्ता कुरा केही पनि छैन मैले त सुनेको छैन हामी राष्ट्रवादी मेरो च्यानलले सुन हामी तपाईँको चाहिँ माटोवादी यो देशको अन्तिम विकल्प तपाईँ भन्दै हुनुहुन्छ राजा हाम्रो देशको अभिभावक राजा सबैको साझा राजा राष्ट्रिय एकताको आधार स्तम्भ त्यो मात्रै होइन त्यो मात्रै होइन सुन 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 आज सुन नेक्स्ट अप्सनमा के भनेको छ भने डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट भनेर चाहिँ नेक्स्ट अप्सनमा ल्याइरहेको छ यो अहिले विश्वको नै सबैभन्दा उत्कृष्ट एउटा सिस्टम भनेर चाहिँ भनिरहेको अवस्था हो अहिलेका चेतनामा आएका युवाहरू र चेतनशील
नागरिकले यो कुराहरू ल्याइरहेको छ, यो पनि त एउटा चाहिँ अप्सन त छ नि त होइन? यो डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट भनेको सिआइएले छोडेको सिगुफा हो, बुझ्नुभयो? यत्र हाम्रो विश्वको एकमात्र हिन्दू अधिराज्य नेपाल भनेर एउटा गौरव, बुझ्नुभयो? एउटा धार्मिक पर्यटनको ठुलो स्रोत। आज हामी तपोभूमि, देवभूमि, तपाईँको चाहिँ ऋषि भूमि, तपाईँले भन्न खोज्नुभएको भनेको यो मुलुकको जो विशेषता छ, मुलुकको जो हाम्रो त त्यो त सम्पत्ति हो, बुझ्नुभयो? विश्वको एकमात्र राष्ट्र भनेको हाम्रो पहिचान हो। त्यही पहिचानलाई हामीले चाहिँ तपाईँको धार्मिक पर्यटनको माध्यमबाट र देशलाई चाहिँ गरिबी निवारण गर्ने हाम्रो नमस्कार आदरणीय दर्शकबिन, आज पनि हामीसँग एकजना चर्चित अनुहार आइसकेको छ, यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो। उहाँ हुनुहुन्छ पुनरुत्थानवादी शक्ति नेपालका अध्यक्ष शेखर जङ रायमाझी। यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। धन्यवाद। तपाईँको सर्टर नम्बर कति हो? तपाईँको सर्टर पसल कतिको चलिरहेको छ? बुझ्नुभयो मैले भन्नु खोजेको? तपाईँ मैले बुझेँ, तपाईँ क्वेसन बुझेँ। हुन त तपाईँको तपाईँले नेपाल बनाउने भन्नुहुन्छ, सबै आफ्नो सर्टर चलाएर बस्ने अभिनेता जसरी नै, सुन्नुहोस् न, मैले देखिसकेको छु सबै तपाईँको चाहिँ सबै कुरा यहाँको अच्छा छ अभिनेता। सुन्नुहोस्, सर्टर चलाउने पनि मिडिया छोड्दैन तपाईँहरूलाई, अब तर हामी यो मुलुकलाई केन्द्रमा राखेर आएका हौँ, बुझ्नुभयो? जसरी हिजो गणतन्त्रको एउटा चाहिँ लहर थियो, त्यो बेलामा चाहिँ धेरै कम्युनिस्ट पार्टीहरू, धेरै पार्टीहरू बजारमा थिए नि त आज चाहिँ राजतन्त्रको लहर छ, आज राजालाई चाहिँ राजा चाहियो चाहियो राजा चाहियो भनेको अवस्था छ नि। नेपाली जनताले देशको वास्तविक परिस्थिति बुझिसकेपछि यी विदेशीका मतियार दलाल टाइपका नेताहरूको हरकत, काला कर्तुतहरू, अपराधहरू देखिसकेपछि यतिखेर नेपाली जनता राजतन्त्रको पक्षमा तपाईँको चाहिँ आइरहेका छन्। र त्यसले गर्दाखेरि के छ भने हरेक दिन यहाँ नयाँ सङ्गठन खुलेको छ, चाहे तपाईँ पूर्व जानुहोस्, पश्चिम जानुहोस्, नयाँ विभिन्न ब्यानरमा सुन्न 1061 सङ्गठनहरू देखा परेको छ। तपाईँले भनेको जस्तो तपाईँले जे कुरा सोध्न खोज्नुभएको छ, त्यसकारण अब हामीले के भन्यौँ भने अब कुनै पार्टी सङ्गठन दल होइन, अब राष्ट्रिय झन्डा बोकेर एक ठाउँमा आउनुपर्छ भन्ने हामीले अभियान चलायौँ। त्यसले गर्दाखेरि हामीले जो जति पनि ठाउँमा अहिले जुन मोटरसाइकल ऱ्यालीहरू भइरहेका छन् देशको मेचीदेखि महाकाली, हरेक सहर, हरेक गाउँ, हरेक टोलमा चाहिँ अहिले तपाईँको चाहिँ तपाईँ एउटा लहर देख्नुहुन्छ, त्यहाँ राष्ट्रिय झन्डा मात्रै पाउनुहुन्छ, बुझ्नुभयो? र हामीले चाहिँ हिजो के गर्ने भन्नुहोला भने कमल थापाजीले जब त्यहाँ चाहिँ तपाईँको चाहिँ उहाँले भन्नुभयो कि यसमा राप्रपाको चाहिँ नेतृत्व छ भनेर भनिसकेपछि उहाँले धमिलो पानीमा माछा मार्ने प्रयास गरेपछि अब हामीले के गर्यौँ भनेदेखि अब यस्ता किसिमका युवकहरूको जो नारा जुलुस ऱ्याली छ त्यसमा मात्रै राष्ट्रिय झन्डा, अब त्यहाँ राप्रपाले झन्डा लिएर आउनु पाउँदैन, त्यहाँ कुनै पनि सङ्गठनले निजी झन्डा लिएर आउनु पाउँदैन, त्यहाँ काङ्ग्रेस पनि आउनु पाउँछ, त्यहाँ कम्युनिस्ट पनि आउनु पाउँछ, त्यहाँ जोसुकै नेपाली देशभक्त नागरिक आउन पाउँछ। यदि कमल थापाले आफ्नो राप्रपाको झन्डा ल्याएर आयो भने उहाँलाई कारवाही गर्न सक्नु एकदम छ तपाईँहरू? होइन, हामीले निषेध गरिदिएका छौँ, अब त्यसपछि त आउनु भएको छैन, बुझ्नुभयो? अब उहाँले आफ्नो कार्यक्रम काहीँ गर्न सक्नुभयो गर्नुभयो त उहाँको कुरो हो, तर हामीहरू जो राष्ट्रवादी लहर आइरहेको छैन अहिले जो देशभरि, यसमा अब झन्डाको तपाईँको राप्रपाको झन्डा हामीले निषेध गरिदिइसकेका छौँ, अब सिर्फ राष्ट्रिय झन्डा। अब कोही पनि नेपाली हेर्नुहोस्, हामीले अहिले के गरिरहेको छौँ भने जो हामीलाई तपाईँहरूले जो हामी राष्ट्रवादी भनिरहेका छौँ, यो राष्ट्र सबैको हो, 3 करोड नेपालीको राष्ट्र हो नि, मुठीभर काङ्ग्रेसका मुठीभर 400,000-1500 नेताले बदमासी गरे होलान्, कम्युनिस्टको 2-3 हजारले बदमासी गरे होलान्, तर सबै कम्युनिस्टले त बदमासी गरेको छैन, सबै काङ्ग्रेसले बदमासी गरेको छैन, अर्को उपाय छैन, अरू विकल्पै छैन, अपरिहार्य। तर तपाईँहरूमा पनि यो किता काँडहरू भइरहेको छ नि, सटरहरू एकदमै फरक फरक आएको छ, एउटै सटरबाट चाहिँ राजा ल्याउने भनेर आएको छैन कि, तपाईँहरूको छुट्टै छुट्टै गरिरहेको छ। जस्तै पहिला कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्, ठिक हो, तपाईँले भन्नुभएको जस्तो हो, सटर भन्नुहोस् या विभिन्न सङ्गठन छन्, कुनै पनि व्यक्तिले आफ्नो व्यक्तित्व निखार्न खोज्नु, लिडरसिप गर्न खोज्नु नराम्रो कुरो होइन, बुझ्नुभयो? उहाँहरूले चाहिँ आफ्नो आफ्नो व्यक्तित्व प्रभाव गरेर आफ्नो सङ्गठन ठुलो बनाउनु भयो, यो तपाईँको यो मुद्दा
राष्ट्र संस्था सहितको जो नागरिक तन्त्र भनेका छौँ यो मुद्दा तपाईँकोलाई चाहिँ बोकेर हिँड्ने मान्छेहरूले बढी काम बढी प्रभाव दिन सक्नुभयो, जनतालाई जनमुखी हुनुभयो, जनतालाई रिझाउनुभयो, सङ्गठन गर्नु लिडरहरू पाउँछ। कारण सुन्न म तपाईँलाई बोल्न दिन्छु तर यसमा अलिकति इम्पोर्टेन्स नभएको हुनाले त्यो आइसकेको छ आउँछ पनि फेरि अब किन मेन मेनमा जाउँ हामीसँग समय तपाईँसँग समय पनि धेरै नभएको कारणले हामी मेन मेन टपिकमा कुरा गर्छौँ। दिल्लीराम खनालहरू जो कम्युनिस्ट हो पहिलाका हो कि होइन कम्युनिस्ट हो कि होइन उहाँको ब्याकग्राउन्ड तपाईँ थाहा छ आफैले भन्नुभएको छ अखिलको केटा हो पहिला हो अब उहाँ पनि अहिले चाहिँ राजावादी भनेर आइरहेको छ एकदम हो मान्नुहुन्छ है तपाईँले उहाँ कसरी उहाँ राजावादी हो अथवा चाके थाप्न आएको अब चाहिँ यता चाके थापे हेर्नुहोस् अब यस्ता नकारात्मक कुरा गर्ने पक्षमा म छैन। दिल्लीरामले दिल्लीराम खनालले तपाईँको उनले आफैले भनेका छन् म पहिला अखिलमा योगेश भट्टराईहरूसँगै काम गरेका मान्छे हुँ तर मलाई जब यी कम्युनिस्टहरू नक्कली ठहर भयो जब यिनले जनताको धन लुट्न थाले जब जनता चुस्ने देश तपाईँको चाहिँ डुबाउने यस खालको क्रियाकलाप आफ्नै आँखाले देखेपछि म चाहिँ यो राष्ट्रलाई तपाईँको चाहिँ राजा चाहिँदो रहेछ यो राष्ट्रलाई यो राष्ट्रियता राजाको कारणले बलियो भएको रहेछ भन्ने कुरा महसुस गरेर प्रमाणित भएपछि म यसमा आएको हुँ र उहाँ सबैलाई आह्वान गरिरहनु भएको छ। म दिल्लीराम एकजना मात्रै होइन ती अखिलका ती कम्युनिस्टका युवाहरू जो हिजो जो कार्यकर्ताहरू जो आज प्रधानमन्त्रीले अरिङ्गाल भनिरहेका छन् होइन उनीहरूले कुरा बुझ्नु पर्यो। ओलीको तेह्रथुमको बुकुरे घरबाट यो अरबौँको सम्पत्ति कहाँबाट आयो हँ गोकुल बास्कोटाको सम्पत्ति कहाँबाट आयो ओलीको अरबौँको सम्पत्ति उहाँले त सरकारले दिइसकेको छ भन्ने कुरा आएको छ नि त यी सब नाटक हुन् आयो कहाँबाट स्रोत के हो त्यो सम्पत्तिको प्रधानमन्त्रीले बजाउनु पर्दैन संसारमा लोकतन्त्रमा प्रधानमन्त्रीले आफ्नो स्वच्छता प्रमाणित गर्नुपर्छ या ओली किन गर्दैनन् यो प्रश्न छ। प्रचण्डको एक कट्ठा तिन तोला सुनको मालिक भने होइन 1800 पाहुना बोलाएर एनसेलको भ्रष्टाचारीको घरमा जो 50 वर्षगाँठ भनेर सुल्टीको खाना मगाएर करोडौँ रुपियाँ खर्च गर्यो नि त्यो त्यसको स्रोत के हो बुझ्नुभयो। तपाईँको चाहिँ परिवार लिएर गएर दुबई भ्रमणको स्रोत के हो श्रीमती अमेरिकामा लिएर गएर उपचारको स्रोत के हो यो कुरा नेपाली जनतालाई प्रष्ट गर्न जरुरी छ। त्यस्तै प्रकारले तपाईँको ईश्वर पोखरेलको हेर्नुहोस् चर्ती कला त्यो पोखरेल जसले कालो पानीमा पैसा चाहिँ कालो ट्याङ्कीमा चाहिँ पैसा लुकाएको चाहिँ आरोप थियो त्यो मान्छेले चाहिँ कसरी अहिले चाहिँ कोरोनाको महामारीमा जनस्वास्थ्यमाथि खेलवाड गरेर जनताको जीवधनमाथि खेलवाड गरेर कसरी नक्कली टेस्टिङ मेसिनहरू ल्याइयो कसरी 10 गुणा चाहिँ औषधिका भाउ बढाइयो कसरी तपाईँको चाहिँ परिस्थितिलाई एउटा चाहिँ विकराल बनाइयो कसरी व्यवस्थापन गर्न नगरेर चाहिँ यही हो मौका पैसा कमाउने भनेर त्यो मान्छेले जे जे निर्णयहरू गरे त्यहाँ विष्णु रिमाल त्यहाँ भानुभक्त ढकालहरूलाई प्रयोग गरेर त्यहाँनिर चाहिँ तपाईँको चाहिँ उनको छोरा प्रयोग भएर जे जस्तो किसिमको चाहिँ ओम्नीलाई जुन गरियो त्यो हत्कण्डाबाट के ईश्वर पोखरेलले माफी माग्नुपर्छ नेपाली जनताले छोड्छन्। सुजाता कोइरालाको कुरा गर्नुहोस् लौडा धमिजा काण्ड सुजाता कोइराला हामी चिनेको होइन गिजबाको हैसियत हामीलाई थाहा थिएन कहाँबाट आए यी दरबारहरू तपाईँको स्विस कटेज कहाँबाट आए यो कुरा यसरी आज जनताको धन त्यो लुटिएको छ। सुजाता कोइराला अहिले सारा सम्पत्ति बेचेर बेला जाने कुरा आएको छ हो त अब म यसै मिडियाबाट सुजाता को सम्पत्ति घर नकिन्नु होला नेपाली जनताले एक एक उनका करतुतहरूको हिसाब किताब गर्नेछन् र म यसै मिडियाद्वारा सबै जानकारी गराउँछु। आज तपाईँले यस किसिमका काला धनहरू सस्ता दाममा किन्ने प्रयास गर्नुभयो भने तपाईँहरू फस्नुहुन्छ। अब राष्ट्रवादी देशभक्त तपाईँको चाहिँ देशभक्त प्रजातान्त्रिक शक्ति देशभक्त तपाईँको वामपन्थी शक्ति देशभक्त प्रगतिशील शक्ति सबै शक्तिहरू जो देशभक्त छन् जो दागी छैनन् बुझ्नुभयो जो मुलुकलाई वास्तवमा तपाईँको मुलुकको चाहिँ तपाईँ हिफाजत चाहन्छन् ती सबै शक्तिहरू हामी मिल्दैछौँ राष्ट्रिय झन्डामा आउँदैछौँ। अब को कुन पार्टीको काङ्ग्रेस पार्टीको को कम्युनिस्ट पार्टीको को राप्रपा को तपाईँ पुनरुत्थानवादी को शिवसेना होइन अब सिर्फ राष्ट्रिय झन्डामा आएर यो मुलुकको वास्तविक समस्या के हो त्यसको पहिचान गर्ने र तपाईँको स्वतन्त्र नागरिक आयोगको माग गरेका छौँ।
र नागरिक सरकार बुझ्नुभयो अब नेपाली जनताले आफ्नो नागरिक सरकार बनाउने छ र त्यो नागरिक सरकारले स्वतन्त्र निष्पक्ष तपाईको चाहिँ नागरिक आयोग बनाउने छ र त्यसले पञ्चायत कालदेखि आजसम्म जो जो सत्तामा रहेका राजनीतिज्ञ तपाईको प्रशासक काला व्यापारी कसैको पनि तपाईको चाहिँ सम्पत्ति छानबिन गर्नेछ र जो जो तपाईको देशको धन लुट्नेमा राज्य कोष लुट्नेमा अपराधी छन् ती कसैलाई पनि माफी गर्दैनौ र अब सत्तामा हामीले दुईटा कित्ता भनेका छौ एउटा सदाचारीको कित्ता जसमा तपाईको नैतिकताको कित्ता तपाईको चाहिँ योग्य दक्ष र नेपाल राष्ट्रवादी देशभक्तको कित्ता हुन्छ त्यो कित्तामा राजा पनि उभिनु हुन्छ र अर्को त्यो देश लुट्ने यो राष्ट्र चुस्ने नेपाली जनता चुस्ने अपराधीहरुको कित्ता हुनेछ र ती अपराधीलाई कानूनको माध्यमद्वारा कडा भन्दा कडा कानून ल्याएर तिनलाई एक एकलाई छोडिने छैन कारबाही गरिनेछ शेखर जंग सर तपाईले अहिले यसरी ठुलठुलो कुरा गरिराख्नु भएको छ नि राजाले के भन्यो अस्तिको आन्दोलनमा मेरो यसमा कुनै संलग्नता छैन मेरो इच्छा चाहनाबाट यो अहिलेको आन्दोलन भइरहेको छैन भनेर चाहिँ तपाईलाई मज्जाले खुइलाइदियो हैन तपाईले अझै पनि ठुलठुलो कुरा गर्दै हुनुहुन्छ राम्रो प्रश्न गर्नुभयो प्रश्नको लागि धन्यवाद जनताले सोधेको प्रश्न हो युवाहरुले सोधेको प्रश्न हो किन भ्रम पारिराख्नु भएको छ खुइलाइदिन तपाईले तपाई चाहिँ राजाले भन्ने तपाईले आफ्नो ज्यान दिएर लागिरहेको स्थिति पनि हो प्रश्न उठाउनु हो तपाईहरुको सुन्नु सिपाचको सरकार नेपालको चाहिँ पूर्व राजाले तपाईहरुले चाहिँ मज्जाले खुइलाइदिनु भयो खुइलिएको चाहिँ तपाईँ गणतन्त्रवादी अपराधका कुरा अपराधीका कुरा सुनेर आउनु भएको छ राजा यो समाचार आएको हो नि त सुन्नु न सुन्नुहोस् न तपाईँ जवाब सुन्नुहोस् भन्नुहोस् तपाईँ सुन्नु न मुख्य कुरो के भन्नुहोला भने राजाले सधैँ हिजो गद्दी परित्याग गर्दाखेरि पनि नेपाली जनताको आधारको भार हमेसा सम्हालिरहन्छु र यो माटोमा समर्पित हुन्छु बुझ्नुभयो यही मुलुकमा रहन्छु देश छोड्दिनँ भनेर भन्नुभएको थियो र त्यो वचन त्यो प्रतिबद्धता महाराधिराजले आजसम्म वहन गरिबसेको छ र उहाँले निषेध र विभेदको राजनीति हुनुहुन्न भन्ने कुरा गरिबसेको छ र उहाँले अहिले तत्काल तपाईँको मुलुक अभिभावक विहीन भएको नेपाली जनताहरू असहाय भएका राज्यले अभिभावकत्व दायित्व वहन नगरेको कुरा पनि औलाइबसेको छ बुझ्नुभयो र उहाँले भनेको के हो भने यो जो जनताहरू हामी उठिरहेका छौँ नि बुझ्नुभएन यो माटोलाई केन्द्रमा राख्ने मान्छे उठिरहेको छ राष्ट्रलाई केन्द्रमा राख्ने मान्छे उठिरहेको छ वीर पुर्खाको सन्तान उठिरहेको छ तपाईँको एनालाइसिस हो के शेखर जंग सर पहिला सुन्नुहोस् न कुरा गर्न दिनुहोस् राजाले के भनेको भने यहाँ राजालाई आरोप लगाए राजालाई के भन्यो भने यो राजाको खर्चमा भइरहेको छ राजाले निर्देशन गरेर भनिरहेको छ या प्रश्न त्यो आएपछि त्यो प्रश्नको जवाब दिएको हो बुझ्नुभयो त्यही पनि त्यो औपचारिक हो कि अनौपचारिक मलाई थाहा छैन त्यो वास्तविक हो तर बजारमा आयो कुरा सुन्न यसो भन्न खोजेको त्यसो भने यो अहिले मेरो चाहिँ कुनै संलग्नता छैन तर यो स्वयं आफै डिस्ट्रिक्टको जनता भन्न खोज्नु हो अनि यसरी भन्नुहोस् म आफै राजाले मलाई काम लगाएको होइन मैले राजा खोजेको नेपालीले राजा खोजेको चाहियो राजा चाहियो भने त आज प्रमुख नारा भएर गइरहेको छ बुझ्नुभयो तर हामीलाई कतिपय गणतन्त्रवादीहरूले यिनीहरू चाहिँ निरङ्कुशतावादी हुन् यिनीहरू चाहिँ तपाईँको प्रतिगामी हुन् भनेर हामीलाई दोषारोपण गरिरहेको छ तर म यसै मिडियाद्वारा भन्दछु कि बेलायतमा प्रतिगामी छ नेपालको शासन सत्ताभन्दा यहाँभन्दा बढी भ्रष्टाचार छ यो त एसियाको सर्वाधिक भ्रष्टाचारी मुलुक भनेर चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनलले प्रमाणित गरिसक्यो र यो देशको प्रधानमन्त्री भ्रष्टाचारको सबभन्दा ठुला संरक्षक हुन् भनेर यति बदनाम हामी भइसक्यौँ बुझ्नुभयो त्यस कारण सुन्नुहोस् हामीले के भनिरहेको सुन्न हाम्रो कुराहरू जनतामा नजाओस् जनतालाई अझै पनि तपाईँको पानी धमिलो पानी बनाएर भ्रम छड्ने चाहिँ कोसिस गरिरहेका छन् बुझ्नुभयो हामी मोनार्की र डेमोक्रेसी सँगसँगै जान सक्छ जस्तो बेला डेमोक्रेसीको जननी होइन
भनिन्छ नि बेलायतलाई त बेलायतमा जसरी राजतन्त्र र प्रजातन्त्र सँगसँगै गएको छ नि त्यसरी हामी पनि लान सक्छौँ त्यो सिस्टम डेभलपमेन्टको कुरा है फेरि एउटा कुरा सिस्टम डेभलपमेन्ट दोस्रो कुरो हामी यी गणतन्त्रवादीलाई के भन्दैछौँ भने हामी डेमोक्रेटिक नर्म्स अध्यावधिक निर्वाचन अभिव्यक्तिको स्वतन्त्रता तपाईँको चाहिँ मानव अधिकार तपाईँको चाहिँ राज्य संयन्त्रहरूको चाहिँ तपाईँको स्वतन्त्रता निष्पक्षता बुझ्नुभयो स्वतन्त्र चाहिँ निकायहरू हुनु पऱ्यो नि संवैधानिक निकायहरू र कानुनको प्रत्याभूति विधिको शासन भनिरहेका छौँ हामी कुनै पनि अत्याधुनिक मुलुकहरूमा सभ्य र सुसंस्कृत मुलुकहरूमा समृद्धिका शिखरमा पुगेका मुलुकहरूका जनताले जो अधिकार जो नागरिक जन अधिकार पाएका छन् त्यो अधिकार त्यस्तै प्रकारको अधिकारमा हामी कुनै पनि हालतमा तलमाथि हुन दिने छैनौँ र हामी राजा र प्रजातन्त्रलाई सँगसँगै लान्छौँ बुझ्नुभयो यो हाम्रो कुरो हो र हामी यो देशबाट जे जति किसिमको जस प्रकारले चाहिँ नीतिगत संस्थागत भ्रष्टाचार भएको छ यसको चाहिँ हामी चाहिँ निर्मूलीकरण गर्ने प्रयास गर्छौँ र जनताको लुटिएको धन असुल गरेर जनताको गरिबी दूर गर्नमा गरिबी घटाउनमा खर्च गर्छौँ म मङ्सिर 20 गतेको बानेश्वरको चाहिँमा जाँदैछु है ठ्याक्कै त्यो सिनमा जाँदैछु बानेश्वर मङ्सिर 20 गते तपाईँको भाषण मन पनि हेरिरहेको थिएँ त्यसपछि बालकृष्ण नेउपानेसँग बालकृष्ण नेउपानेजीसँग हामीले इन्टरभ्यू गऱ्यौँ उहाँले के भन्नुभएको थियो भने हाम्रो एउटा प्रश्न थियो राजाले पूर्व राजाले मेरो यसमा योमा मेरो कुनै इन्ट्रेस्ट छैन होइन त्यसपछि हाम्रो संलग्नता छैन भनेर उहाँले भनेको भर्सनमा उहाँको रिप्लाई थियो अब ज्ञानेन्द्र नआए हामी अर्कोलाई राजा बनाउँछौँ भनेर भन्नुभएको थियो कि यो कुरा के हो होइन त्यस्तो कुरा केही पनि छैन मैले त सुनेको छैन हामी राष्ट्रवादी मेरो च्यानलले सुन हामी तपाईँको चाहिँ माटोवादी देशभक्त हामीसँग राजा ज्ञानेन्द्र सरकारै हुनुहुन्छ उहाँले गद्दी परित्याग गरेको अवस्था हो बुझ्नुभयो तर नेपाली जनताको जनजनको मनमनमा उहाँ विराजमान हुनुहुन्छ र उहाँ कहिले पनि पूर्व हुनुभएको छैन यो कागजको खोस्टो जो दिल्लीमा बसेर बनाइएको के अरे चाहिँ तथाकथित जनयुद्ध जो बाह्रबुधी यसबाट स्थापित यो सत्ता जसलाई हामी देशभक्तहरूले यो सत्तालाई हामीले स्वीकार गरेकै छैन यो संविधान पनि स्वीकार गरेको छैन बुझ्नुभयो 8 खरबको आम्दानी भएको मुलुकमा 16 खरब खर्च गर्ने गरेर ल्याइएका दस्तावेजहरू नेपाली जनताका होइनन् नेपाली जनतालाई ऋणको भासमा पार्ने र करको अत्यधिक करको दुष्चक्रमा पार्ने यस किसिमको यो प्रणाली जो दाजुभाइमा जातिको नाममा तपाईँ क्षेत्रको नाममा घृणा पैदा गरेर द्वन्द्व बढाउने यो संविधान इतिहास कुल्चेको छ हाम्रा पुर्खाले गरेका हाम्रो मौलिकता मूल्य मान्यता हाम्रो आफ्नो माटोको धर्मलाई कुल्चिएको यस्तो संविधान कुनै पनि नेपालीलाई स्वीकार हुँदैन बुझ्नुभयो यी तपाईँको चाहिँ गरिबका कुरा गर्ने सर्वहाराका कुरा गर्नेले यी यी चट्टाबट्टाले बुझ्नुभयो यिनले चाहिँ तपाईँको चाहिँ जनता झुक्क्याएर ल्याएको संविधान हामी सडकबाटै खारेज गर्छौँ र अब देशमा नैतिकवान सदाचारीको सत्ता हुन्छ र कुनै पनि दुराचारी बलात्कारी भ्रष्टाचारी अनैतिकहरूलाई चाहिँ हामीले कानुनको कठघरामा हामी उभ्याउनेछौँ र उनलाई कडा से कडा सजाय दिलाउँछौँ चाहे काल कोठीमा राख्न परोस् चाहे झुन्ड्याउन परोस् हामी पछि पर्दैनौँ तर यो मुलुकलाई ठगी गर्ने बुझ्नुभयो यो मुलुकलाई तपाईँको अहित गर्ने यो मुलुकको स्वार्थभन्दा विपरीतमा देशद्रोह गर्ने जनघातीहरूलाई हामी छोड्नेवाला छैनौँ शेखर जङ सर जस्तै तपाईँलाई जुन कुराहरू भन्दै हुनुहुन्छ यस कुराहरूमा नेपालका मिडियाहरू र देशभक्त मिडिया कर्मीहरू जहाँसम्म मेरो एउटा प्रश्न एक सेकेन्ड अहि बालकृष्णजीको कुरा गर्नुभएको थियो त्यस कारण राजा हामीसँग हुनुहुन्छ राजा ज्ञानेन्द्र शाह बुझ्नुभयो जो सदाचारिता जो धैर्यता ज्ञानेन्द्र शाह मान्नु भएन भने तपाईँ कसलाई कसैले नमान्नुहुन्छ तपाईँहरू उहाँले नमान्ने कुरै छैन म यो आधारको भार वहन गरिरहेको छु मतलब के हो उहाँले उहाँ पृथ्वीनारायण शाहको वंशज हो बक्सिन्छ बालकृष्ण नेपालको भर्सनलाई कसरी तपाईँले चाहिँ गर्नुहुन्छ होइन मैले त्यो सुनिनँ
राजा ज्ञानेन्द्र सुनाइदिउँ मैले मेरो च्यानलमा छ तपाईले हेर्नु होला ज्ञानेन्द्र शाह नै राजा हुनुहुन्छ सुन यसमा दुई मात्रै छैन सारा नेपालमा आज कसैको साख बढेको छ भने राजा ज्ञानेन्द्र शाहको बढेको छ उहाँमाथि जति पनि आक्षेप र लाञ्छनहरू लगाइए ती सारा कुराहरू गलत थिए भन्ने कुरा आज प्रमाणित भएको छ बुझ्नुभयो र हामीसँग चाहिँ एउटा सज्जन राजा छन् सुन्नुहोस् राजा नै यो देशको अन्तिम विकल्प तपाईँ भन्दै हुनुहुन्छ राजा हाम्रो देशको अभिभावक राजा सबैको साझा राजा राष्ट्रिय एकताको आधार स्तम्भ राष्ट्र विखण्ड नहोस् नेपाली नेपालीमा एकता कायम रहोस् अहिलेको कुरालाई छोड्न चाहन्छु किनभने तपाईँले जुन कुरा इस्युहरू उठाइरहेको छ यो देशमा मिडियाकर्मी देशभक्त मिडियाकर्मीहरूले पनि यो इस्यु उठाइरहेको छ र सरकारको गलत प्रवृत्ति र सरकारले गरेको गलत निर्णयहरूलाई भ्रष्टाचार विरुद्ध सारा देशभक्त मिडियाहरू खनि त्यो मात्रै होइन त्यो मात्रै होइन सुन्नुहोस् नेक्स्ट अप्सनमा के भनेको छ भने डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट भनेर चाहिँ नेक्स्ट अप्सनमा ल्याइरहेको छ यो अहिले विश्वको नै सबैभन्दा उत्कृष्ट एउटा सिस्टम भनेर चाहिँ भनिरहेको अवस्था हो अहिलेका चेतनामा आएका युवाहरू र चेतनशील नागरिकले यो कुराहरू ल्याइरहेको छ यो पनि त एउटा चाहिँ अप्सन त छ नि त होइन यो डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट भनेको सिआइएले छोडेको सिगुफा हो बुझ्नुभयो यत्र हाम्रो सिआइएले छोडे पनि रले छोडे पनि आखिरमा जनताले जनताको भोट बिना त उसले होइन जनतालाई फेरि सुन हिजो पनि त गणतन्त्रको कुरा गरे हो नि गणतन्त्र रिपब्लिक र डेमोक्रेसी एउटै कुरा होइन लोकतन्त्र र गणतन्त्र अलग कुरा हो लोकतन्त्र भनेको जीवन पद्धति हो अनुशासन हो बुझ्नुभयो एउटा नियम हो सदाचारिता हो जनताको अधिकार हो गणतन्त्र भनेको होइन कोरियामा पनि गणतन्त्र छ चाइनामा पनि गणतन्त्र छ त्यो त चमत्कार बुझ्नुभयो त्यहाँ गणतन्त्र छ नि चमत्कार गरिरहेको छ गणतन्त्र डेमोक्रेसी होइन गणतन्त्र त यी कम्युनिस्टहरूले हे जनतन्त्र जनवाद भनेको डेमोक्रेसी हो गणतन्त्र त डिसिप्लिन हो नि त एकदलीय शासन भनेका छन् कम्युनिस्ट पार्टी एकदलीय शासनको शासन भन्ने कुरा डेमोक्रेसी हो यो त नेपाली जनतालाई झुक्याइएको हो यिनीहरू त मौका पऱ्यो भने यिनीहरू चाहिँ नेपाल यतानि कोल्टिने यतानि कोल्टिने मौका पऱ्यो भने अधिनायकवाद लाग्ने सर्वसत्तावाद लाग्ने स्वेच्छाचारी हुने देश लुट्ने करिङ्गालहरूले सबै नेपालीलाई भुट्ने यो चल्दैन अब जनताले बुझिसके अब हामी समात्छौँ लोकतन्त्र राजासहितको नागरिकतन्त्र नागरिक सरकार हामी देखाउँछौँ र यस्तो व्यवस्था गर्नेछौँ नेपाली जनताको धन लुट्नेलाई झुन्याउने परिपाटी गरेपछि कसै कुनै अपराधीको हिम्मत हुने छैन त्यस किसिमको शासन रहनेछ कडा शासन तर पूर्ण नागरिक अधिकार सहितको बुझ्नुभयो लिबर्टीमा हामी सम्झौता गर्दैनौँ जनताको जीवन रक्षा सोसियल जस्टिस सोसियल सेक्युरिटीमा हामी कमी गर्दैनौँ त्यो चिजलाई महत्त्व दिन्छौँ सोसियल सेक्युरिटीको कुरा गर्ने छ तपाईँ त विदेशमा घुमेर आएको नाम तपाईँको विदेशको अनुभव पनि छ सोसियल सेक्युरिटीको कुरा गर्ने जुन चाहिँ हामी यो चाहन्छौँ कि सिस्टम चाहन्छौँ कि मेनो चाहन्छौँ कि होइन तपाईँले चाहिँ रेस्टुरेन्टमा बसेको गयो भने एउटा चाहिँ मेनु हेर्नुहुन्छ नि तर देश बनाउने मेनु पनि तपाईँसँग म पछि चर्चा गरौँ अहिले हाम्रो लामो भइसकेको स्थिति छ भने तपाईँ विदेशमा बसेर लामो अनुभव होइन लिएको मानिस त्यहाँको सिस्टम बुझ्यो भने चाहिँ सोसियल सेक्युरिटीको थोरै कुरा गर्नुहोस् कसरी यसलाई चाहिँ तपाईँले चाहिँ मोडल तपाईँको चाहिँ पोलिस कसरी यसलाई पोलिस ठिक हो त हामी शिक्षा स्वास्थ्य रोजगारी बुझ्नुभयो पब्लिक ट्रान्सपोर्टेसन यी चिजहरूलाई हामी सर्वसुलभ बुझ्नुभयो एकदम सस्तो बनाउँछौँ हामी यहाँ के भइरहेको छ भनौँला भने आज हेर्नुहोस् त प्रत्येक नागरिकको टाउकोमा झन्डै 50,000 ऋण पुऱ्याए 3 करोडको टाउकोमा त्यो पैसा तपाईँले खोजी गर्नुभयो भने 90% पैसाको यहाँ चाहिँ चम्पत भएको छ 10%को काम पनि देखिँदैन बुझ्नुभयो यी अपराधीहरूको कारणले गर्दाखेरि त्यस कारण यहाँ देशमा आजको मुख्य समस्या भनेको तपाईँको यो नैतिकताको समस्या हो जब तपाईँको सत्ताका शीर्षस्थहरू अपराधी हुन्छ नि अरस्तुले के भन्नुभएको छ भन्नुहोस् अरस्तुले 2500 वर्ष अगाडि नै भन्नुभयो जब चौध सय वर्ष अगाडि जब सत्तामा नालायकहरू अपराधीहरू जान्छ नि तिनीहरूले आफ्नो अपराध ढाकछोप गर्नलाई समाज नै भ्रष्ट बनाउँछन् आज त्यही अवस्था आफूलाई कम्प्याटेबल हुने सिस्टमहरू ल्याउँछ उसले
चोर्ने बाटोहरू चाहिँ लिकेजहरू निधिगत भ्रष्टाचार सुन्नु न हालै मेलम्चीमा गजेन्द्र ठाकुरले 2.5 अरब रुपियाँ बिनाले भ्रष्टाचार गरिन् भनेर सचिवको कुर्सीमा बसेर मिडिया बोलाएर भन्यो खै छानबिन बुझ्नुभयो आज सात वर्षमा 17 अरबमा बनाउँछु भनेको मेलम्ची 30 वर्षमा 30 अरबमा पनि पानी काठमाडौँमा झरेन यही हो गणतन्त्र यही हो सुशासन यस्तै गरेर शासन चलाउने अन्ततिर छौँ है त्यसकारण अब नेपाली जनतालाई धेरै भयो अब हामी सहन सक्दैनौँ त्यसकारण हामी अब जुरुमुराएका छौँ मेचीदेखि महाकालीमा राष्ट्रिय झन्डामा तपाईँको राष्ट्रिय एकताको शङ्खनाद गरेका छौँ र नेपाली दाजुभाइ एक हुनुपर्छ हामी को जनजाति को क्षेत्री बाहुन को मधेसी होइन नेपाली भएर अब हामी एक ठाउँमा आउनुपर्छ र यो मुलुक हामी सबैको साझा हो समभावना बुझ्नुभयो सह तपाईँको चाहिँ सहकार्य सद्भावना बुझ्नुभएन यावत तपाईँका चाहिँ एउटा चाहिँ शान्ति ल्याउने एउटा मेलमिलाप गर्ने एउटा प्रेममय तपाईँको चाहिँ मुलुक मनाउँछौँ हामी र यसको लागि सबैलाई मेरो अनुरोध छ र अब कुनै पनि दाजुभाइहरूले सबभन्दा ठुलो एउटा कुरा मान्नुहुन्छ नेपालको सबभन्दा ठुलो समस्या दलितको समस्या 40-45 लाख दलित छन् यो मुलुकमा यहाँ जनावर छुन मिल्ने जनावर कोठामा लान मिल्ने कुकुर लानुहोस् बिरालो लानुहोस् यहाँ मान्छे मान्छेको बिचमा अन्तर गरिएको छ अब पहिला नभयो हजारौँ वर्षदेखि ठुलो सामाजिक समस्या हो यो र अबको राजाको सरकारले अब नागरिक तन्त्रले अबको नागरिक सरकारले अब जनता जनता बिचमा नेपाली नेपाली बिचमा विभेद रहित शासनको लागि काम गर्नेछ र इतिहासदेखि जो अपेलनामा परेका हाम्रा दाजुभाइ छन् उनीहरूलाई मूल प्रवाहमा मूल धारमा समानताको लागि मेरो प्राण रौँदैसम्म म लड्नेछु र यो समस्या समाधान गरिसकेपछि देशका मुख्य गरी दुईवटा कुरा हेर्नुहोस् एउटा भ्रष्टाचारको नियन्त्रण भ्रष्टाचार कन्ट्रोल गरिदिनुहोस् र दाजुभाइको बिचमा प्रेम गरेर जनसहभागिता जोजाउनुहोस् यो मुलुकको समृद्धिमा कसैले छेक्दैन अब त्यस प्रकारको बुझ्नुभयो शासन पद्धति आउनेछ जनताको चाहना र भावना अनुसार नेपाली जनताको जनआकाङ्क्षा अनुसारको शासन आउनेछ र त्यो शासन पद्धति त्यो व्यवस्था ल्याएर राजालाई अभिभावकीय दायित्व दुई तिनवटा कुरामा राजालाई हामीले चाहिँ राष्ट्रियताको विषयमा तपाईँको चाहिँ डिफेन्स अर्को फरेन पोलिसी र करप्सन यो तिनवटा कुरामा हामीले राजालाई पनि अलिकति अधिकार दियौँ भने तल भ्रष्टाचार कन्ट्रोल गर्नलाई धेरै सहुलियत हुन्छ त्यस कारण अब हामी बुद्धिजीवीहरू समा एक्सपर्टहरू राखेर नेपाली जनताको चाहनाअनुसार हामीले चाहिँ डेमोक्रेसीको नर्म्समा तलमाथि नहुने गरेर बुझ्नुभयो राष्ट्रिय एकता बलियो हुने गरेर जसरी दुबईमा दुबईको सिटीहरू बनाउँदाखेरि दुबईका राजाले वर्ल्डको एक्सपर्टहरूलाई चाहिँ किनेर समय किनेर चाहिँ दुबईलाई बलवै बल होइन अहिले त अध्ययन गर्ने कुरा हो हामी नेपाली नै धेरै नै पढे लेखे अहिले त ठुलो जमात छ सुन्नु न हामीले भन्न के खोजेको हो भने डेमोक्रेसीको नर्म्समा तलमाथि नहुने गरेर राष्ट्रिय सुरक्षा र राष्ट्रिय मूल नीतिको लागि राजा र जनताको एकत्व बुझ्नुभयो एक आपसमा सद्भावना मेलमिलाप एक बनाएर लाने चाहिँ हाम्रो प्रयत्न रहन्छ यही फर्मुला हो नेपाल निर्माणको धर्मनिरपेक्षता हाम्रो सुन्नुहोस् न त्यो त हाम्रो मौलिकता सिद्ध हुन आएको हाम्रा मूल्य मान्यता हाम्रा माटाका धर्महरूलाई तपाईँको चाहिँ तिरस्कार गरेर विदेशीहरूको प्रभाव सांस्कृतिक अतिक्रमण हो बुझ्नुभयो त्यो त हिजो तपाईँको युरोपियन युनियनले क्रिस्चियनहरूले भालेका डलरहरू मन्दिर भत्काउने चर्च बनाउने पनि कुनै चाहिँ तपाईँको चाहिँ धर्मनिरपेक्ष हुन्छ हाम्रो धर्मको तपाईँको चाहिँ अतिक्रमण गरेर धर्म परिवर्तन पनि धर्मनिरपेक्ष हुन्छ बुझ्नुभयो होली वाइनमा जुन काण्ड देखाए प्रधानमन्त्रीले त्यो धर्मनिरपेक्षता हो त्यो कोरियन आईमै जो अपराधमा फँसे कि उनको हस्बेन्ड मुन पनि फँसेको त्यसले खडा गरेको यो धर्म बुझ्नु जुन तपाईँ सोल्टी होटेलमा तिन दिनसम्म प्रधानमन्त्री ती बसेर उनको पाउमा परेर देशभरिबाट चाहिँ तपाईँको जनप्रतिनिधि बोलाएर एउटा ज्याकेट लगाइदिनु पर्लो वनमा तपाईँको चाहिँ
मूत्र मिसिएको भनेको छ, वीर्य मिसिएको भनेको छ, त्यस किसिमको होली वाइन खुवाउने यही हो धर्मनिरपेक्षता? यो अपराध हो। यी यावत अपराधहरू जो हाम्रो मूल्य मान्यता र पुर्खाको तपाईँको जो सकारात्मक देन छ यसलाई हटाएर हाम्रा पूर्वीय दर्शनलाई विनाश गरेर तपाईँको चाहिँ तपाईँको जुन किसिमले एउटा चाहिँ एउटा सांस्कृतिक अतिक्रमणको रूपमा आएको छ त्यो बुझ्नुभयो। जबकि विश्वको एकमात्र हिन्दू अधिराज्य नेपाल भनेर एउटा गौरव बुझ्नुभयो, एउटा धार्मिक पर्यटनको ठुलो स्रोत। आज हामी तपोभूमि, देवभूमि, तपाईँको चाहिँ ऋषि भूमि, तपाईँले भन्न खोज्नुभएको भनेको यो मुलुकको जो विशेषता छ, हिन्दू राज्य मुलुकको जो हाम्रो त त्यो त सम्पत्ति हो बुझ्नुभयो। विश्वको एकमात्र राष्ट्र भनेको हाम्रो पहिचान हो। त्यही पहिचानलाई हामीले चाहिँ तपाईँको धार्मिक पर्यटनको माध्यमबाट र देशलाई चाहिँ गरिबी निवारण गर्ने हाम्रो होइन त्यही त त्यस किसिमको अस्त्रलाई हामीले फ्याँकेर नेपालीलाई बर्बाद पार्ने, नेपाली जुदाउने, नेपालीलाई तपाईँको कमजोर बनाएर यो राष्ट्र सिद्ध्याउने जो ग्रान्ड डिजाइन छन् नि, त्यो ग्रान्ड डिजाइन अन्तर्गत आएको छन् त्यो पनि हामी ख्याल गर्छौँ र हामी हाम्रो राष्ट्रलाई विश्वको एकमात्र हिन्दू राज्य बनाउँछौँ। हस् त, यहाँलाई समयको सम्मानको लागि अत्यन्त व्यस्तताको बावजुद पनि तपाईँले समय दिनुभएकोमा, खबर नेपाल टिभीलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले पनि हाम्रो आवाज जनता समक्ष पुर्याउने जो तपाईँको चाहिँ जो सेवा दिइरहनु भएको छ यसको लागि यहाँलाई पनि, यो राष्ट्र सेवा हो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस् त, नमस्कार।